कार्तिक 8 गते बालुवाटारमा बसेको नेकपाको सचिवालय बैठकले केन्द्रीय सदस्यहरूको कार्य विभाजन र प्रदेश कमिटीलाई पूर्णता दिन महासचिव विष्णु पौडेल र सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापालाई जिम्मेवारी दिइएको थियो। तर तिहार अघि नै महासचिव पौडेल र नेता थापाले तयार पारेको खाकाबारे छलफल गरी टुङ्ग्याउने भनिए पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली अस्वस्थ भएर अस्पताल भर्ना भएपछि सचिवालय बैठक बस्न सकेन। त्यसपछि तिहार लगत्तै बैठक बस्ने भनिए पनि त्यसको मिति टुङ्गो लाग्न सकेको छैन। पार्टीका 441 सदस्यको कार्यविभाजनको टुङ्गो तिहार अघि नै लाग्ने दावी महासचिव पौडेलको थियो, तर अहिले त्यो विषय गम्भीर भएकाले अध्ययन र गृह कार्यमा समय लागिरहेको नेताहरूले बताएका छन्। केन्द्रीय सदस्यलाई कस्तो जिम्मेवारी दिने भन्ने बारेमा छलफल भइरहेको नेताहरूले बताएका छन्। तर ती दुवै बैठक अनिश्चित बन्दा नेताहरू भने असन्तुष्ट देखिन्छन्। स्थायी कमिटिको बैठक गत साउनदेखि बस्न सकेको छैन। स्थायी समितिको बैठक यसअघि मिति तोकेर पनि 5 पटक स्थगित भइसकेको छ। असोज 7 गतेको सचिवालय बैठकले प्रदेश नेतृत्व स्थायी कमिटीलाई बाइपास गरी चयन गरेको भन्दै सचिवालयका वरिष्ठ नेता माधव कुमार नेपालको समूहले सार्वजनिक रूपमै असन्तुष्टि प्रदर्शन गरेको थियो। यस्तै पोलिट ब्युरो, जनवर्गीय संगठन, 32 विभाग र सल्लाहकार परिषद लगायत गठन प्रक्रिया पनि अघि बढ्न नसकेको असन्तुष्ट नेताहरूको दावी छ। एक तिहाई अर्थात 146 सदस्यीय पोलिट ब्युरो गठन गर्नुपर्ने बाध्यता नेपाल कम्युनिस्ट पार्टी नेकपामा छ, तर पोलिट ब्युरो सदस्य हुने र बनाउनु पर्नेको दबाव शीर्ष नेताहरूमाथि अत्यधिक रहेको छ।